Ini यो पहिला र अहिलेमा धेरै फरक छ सर त अहिले पहिला धेरै रमाइलो हुन्थ्यो यहाँतिर मान्छेहरू भिडगार गरेर आफ्ना साथीहरू चाहिँ घर जाने बेलामा नि हराएर खोज्न टाइमै लाग्थ्यो अहिले चाहिँ धेरै सुनसान भएको छ र आज यो 80 सालको यो आउँदै गरेको दीपावलीमा चाहिँ यो किनमेलको लागि यो सामानहरू तिहारको सामानहरू किनमेलमा चाहिँ आज चाहिँ धेरै भिडगार छ रमाइलो लागिरहेको छ यो सोतर्मु हाटमा आज हजुर जस्तो यहाँको चाहिँ एउटा खिजिदेम्बा गाउँपालिका ओखल ढुङ्गा छिमेकी यो चाहिँ छिमेकी गाउँपालिका र छिमेकी जिल्ला पनि हो र यहाँ त लगभग यो भन्दा अगाडि पनि नियमित रूपमा आउनु भएको छ हैन जस त्यति बेला र अहिले चाहिँ यो तिहारको हाट भएर मात्र यति भएको छ नत्र अरु बेला सुनसानै जस्तो देखिन्छ हैन बेला सुनसानै देखिन्छ पहिला पनि आइराखिन्थे हामी बीबीचमा नि अब कुनै सामानहरू किन्नका लागि आइराखिन्छ हाट हेर्नका लागि भनेर नि आइराखिन्थ्यो कस्तो हो भने यो हाट सुनसान हुनुको कारण चाहिँ अब टोल टोलमा जस्तै ओडा ओडामा चाहिँ अहिले बाटोहरू खुलेको कारणले गर्दाखेरि अहिले त्यति नलागेको देखिन्छ सामानहरू यहाँ पाउने सामानहरू चाहिँ अब टोल टोलमा पसलहरू चाहिँ नजिक नजिकमा हुँदाखेरि अलिकति सुनसान भएको हो भन्ने मलाई लाग्छ मलाई माकुण्डा गाउँपालिकाको यो वडा नम्बर 2 दाम्ती सोतर्मुमा चाहिँ जुन लाग्दै आएको बजारमा यो विगतको जस्तो देखिँदैन आज यो तिहारको हाट पनि त्यति धेरै चलपल भयो जस्तो लाग्दैन हजुरको यहाँ चाहिँ स्थानीयवासी पनि हुनुहुन्छ धेरै पहिलादेखि अब हजुरहरूलाई थाहा भएको छ के छ अहिलेको यो पहिला र अहिलेको तुलना चाहिँ हजुरहरूले के पाउनु भएको छ पहिलाको तुलनामा चाहिँ अब बजार अहिलेको जस्तो अलि सङ्गठित बजार पनि थियो अहिले चाहिँ अब छरपष्ट पनि भयो अलिकति यातायातको सुविधाले भनौँ या अब त्यस्तै जहाँसुकै टुक्रे टाक्रे बजारहरू चाहिँ धेरै भयो अहिले टुक्रे टाक्रे बजार भएकोले गर्दाखेरि मान्छे एकै ठाउँ मात्रै पहिला जस्तो गरेर केन्द्रित भएको अवस्था छ होइन एक कुरो मान्छे अहिलेको अर्थतन्त्र पनि अलिक कमी भएको हो कि नत्र अब यत्तिको मान्छे आजको अवस्था हेर्दाखेरि निकै नै जनसङ्ख्या देखिन्छ तर पनि उनीहरूको आवश्यकता पुरा गर्नलाई हातमा अलिकति क्यास नभएको अवस्थाले यस्तो अवस्था आएको हो कि अब अहिले अलिकति व्यवस्थित ढङ्गले गर्ने हो भने चाहिँ अब यहाँनिर व्यवस्थापन अलिकति गर्ने खालको कुनै योजनाबद्ध ढङ्गले अब सबै सामानहरूको एउटै सामान हाचाङभुचिङ नराखिकन एउटा आइटम सबैले मिलाएर राखिदिने हो भनेदेखि अलिकति जनस्तर बढ्थ्यो यहाँनिर अब एउटा ल्याएको छ जे पनि पाएको एकै ठाउँ पाएको छ भने त भएन नभए त्यो अर्को ठाउँ जानु भन्दा यहीँबाट लैजाउन भन्ने खालको पनि त्यस्तो पनि अवस्था छ यहाँ यहाँ सबैभन्दा अब फलफुल एकतिर फेन्सी भयो एकतिर अरू अब रासनहरू एकतिर हुने हो भनेदेखि अलिकति मान्छे केन्द्रित हुन्थ्यो त्यो ठाउँमा जाने रासन लिने अर्को ठाउँमा जाने फलफुल लिने हो त्यही अनुसारको सामानहरू आवश्यक परेको ठाउँमा त्यो ठाउँमा जाने जुन आवश्यक परेको छ त्यो ठाउँमा जाने खालको बजार बनाउन पायो भने चाहिँ अलिकति राम्रो हुन्छ है जस्तो लाग्छ हजुर अब हजुर यहाँको स्थानीय पनि हुनुहुन्छ र यहाँ व्यवसाय गरिराख्नु पनि भएको छ पहिला र अहिले चाहिँ जुन बिक्री गर्ने कुरामाहरूमा पनि एकदमै फरक छ होला होइन फरक छ अहिले अब पहिला अलिकति सामान मात्रै भयो हुन्थ्यो मान्छेलाई सामान चाहिँ पाइयो भने भइहाल्थ्यो अहिले अलिकति गुणस्तरीय सामान पनि हेर्छ प्राय गुणस्तर छैन सामानमा अब गुणस्तरीय सामान ल्याएर फेरि बेच्ने अवस्था पनि छैन अहिले पनि गुणस्तरीय सामान ल्यायो अलिकति कस्ट त्यस्तै नै हुन्छ अब त्यस्तै खालको माल ल्यायो मान्छेलाई मन पर्दैन अब गुणस्तरीय ल्याउँ भनौँ भने मान्छेमा पैसा छैन त्यसले गर्दाखेरि बजारमा अहिले व्यापार व्यवसायहरू चाहिँ अलिकति थपाकै छ यहाँनिर सत्य सूचनाको एउटै सम्वाहक सिधा प्रेस
www.radiosotarmaa.com